आज म भाइ बहिनीहरूको लागि रेक्टेङ्गुलर बेस पिरामिडको एउटा समस्या यहाँ प्रस्तुत गरेको छु। यो समस्याभित्र एउटा रेक्टेङ्गुलर बेस पिरामिडको फिगर दिएको छ। एबीसीडी एउटा रेक्टेङ्गल हो जसमा ओ हाम्रो भर्टेक्समा चाहिँ पिरामिड बनेको छ। यसरी एबी र सिडी इक्वल छ, त्यस्तै नै एडी र बीसी इक्वल छ। अब यहाँनिर हामीलाई दिएको छ ओएम। ओएम भनेको हाइट अफ द पिरामिड हो र ओबी दिएको छ। ओबी भनेको एजको लम्बाइ हो, अर्थात् यो हाम्रो ओबी इज द एज, लेन्थ अफ एज। त्यस्तै नै साइड बीसी 8 cm दिएको छ, 8 cm दिएको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको लागि भोल्युम र एरिया, हाम्रो टोटल सर्फेस एरिया निकाल्नु पर्यो। त भोल्युम र टोटल सर्फेस एरिया निकाल्नको लागि सबभन्दा पहिला हामीलाई जस्तै एउटा बीसी दिएको छ भने एबी को लम्बाइ पनि हामीलाई चाहिन्छ। एबी को लम्बाइ निकाल्नको लागि के गर्ने त भन्दाखेरि हामीले एबी को मिड पोइन्ट, जस्तै मान लो एबी को मिड पोइन्ट यहाँनिर मानौ कि यो यन छ, यन र यमलाई हामी जोड दियौँ र हामीलाई ओबी दिएको छ। ओबी दिएपछि यन र यम पनि जोड दियौँ। सिमिलरली हामी यसलाई पनि यम र बीलाई पनि जोड दियौँ। जोडेपछि यो पनि राइट एङ्गल हो, त्यस्तै नै यो पनि के हो त राइट एङ्गल नै हो। यो हाम्रो सर्फेस हो। सर्फेसमा जहिले पनि भर्टिकल कुनै पनि लाइन छ, भर्टिकल पोल छ भने त्यसले जहिले पनि 90 डिग्री नै बनाउँछ। यसरी अब हामी एउटा कुरा के देख्यौँ भने बीसी को लेन्थ दिएको छ 8 cm। त बीसी 8 cm दियो भने यो कति भयो त 4 cm भयो। त्यस्तै नै ओएम को लेन्थ दिएको छ। त ओएम को लेन्थ दियो भने हामी ओएन को लेन्थ निकाल्न सक्छौँ। त्यसो भए मैले सबभन्दा पहिला हामी के गरौँ त भन्दाखेरि ओएन को हामीले लेट द मिड पोइन्ट of AB is equal to N, AB at N and joined N with ON and M, अर्थात् यनलाई ओ र यमसँग मैले जोड दिएँ। अब यहाँनिर के भयो त एनएम यो भनेको बीसी को हाफ छ। त्यसो भए बीसी भनेको 8 cm छ। त्यसो यो कति आयो त 4 cm आयो। अब ओएम को लेन्थ दिएकै छ। त्यसो भए इन ट्रायंगल ओएनएम के हुने भयो त ओएन स्क्वायर इज इक्वल टु एनएम स्क्वायर प्लस ओएम स्क्वायर भयो। त्यसो भए एनएम को भ्यालु 4 हो, 4 cm को होल स्क्वायर प्लस ओएम को भ्यालु दिएको छ कति 12 हो, त 12 को स्क्वायर। यो 4 चौका 16, 12 12 144 कति आयो 160, 50 10 60 160 cm स्क्वायर आयो। त्यसो भए ओएन बराबर भयो 160 को रुट भयो कति त 160 को रुट भयो रुट अन्डर 160, त्यो भनेको हाम्रो 160 को पावरमा 0.5 भयो भने कति आउँछ
12.65 लघु आउँछ 649 12.649 यति सिएम जति आउँछ के त ओएन। अब ओएन आइसक्यो। अब हामीलाई के चाहियो? हामीलाई चाहियो एबी को लम्बाई चाहियो। एबी को लम्बाई मैले ओएन किन निकालेँ भन्दाखेरि यसको ल्याटरल सर्फेस एरिया निकाल्नको लागि, यो एओबी को निकाल्नको लागि। त्यस्तै नै मलाई ओबिसी एरिया यसको पनि चाहिन्छ है। त अब यो निकाल्नलाई के गर्ने त भन्दाखेरि जस्तै ओएनएम को लम्बाई थाहा छँदैछ, यो लेन्थ थाहा छँदैछ, यो लेन्थ। त अब यो लेन्थ त निकाल्ने हो नि, यो दुईटी थाहा भएपछि यो लेन्थ आउँछ। अर्थात् इन ट्रायंगल ओएनबी मा एनबी स्क्वायर इज इक्वल टू, यहाँनिर राइट एंगल यहाँनिर यसरी भन्छ, त्यसो भए ओबी स्क्वायर माइनस ओएन स्क्वायर। अर्थात् ओबी स्क्वायर भनेको कति छ? ओबी 13, त 13 को स्क्वायर माइनस ओएन भनेको कति आएको थियो? ओएन स्क्वायर भनेको 160। त्यसो यो भयो 169 माइनस 160 इक्वल टू 9 सिएम आयो, स्क्वायर आयो। त्यसो भए एनबी को भ्यालु आयो 3 सिएम। एनबी 3 सिएम भयो भने अब एबी कति भयो त? 6 सिएम भयो। त्यसो भए लेन्थ ब्रेथ त आयो। अब हाइट पनि थाहा छ यसको। त्यसो भए भोल्युम आयो। अब भोल्युम बराबर भयो भोल्युम अफ पिरामिड मलाई आयो, के आयो? 1/3 एरिया अफ बेस इन्टु हाइट, भर्टिकल हाइट। त्यसो भए यो भयो 1/3 इन्टु एरिया अफ बेस भनेको कति भयो त? एबी इन्टु बीसी इन्टु हाइट कुन हो? ओएम। त्यसो भए यो भनेको 1/3 एबी को लम्बाई कति आयो? 6 सिएम। बीसी को लम्बाई कति छ? बीसी को लम्बाई हाम्रो छ 8 सिएम। ओएम को लम्बाई कति छ? ओएम 12 सिएम। त्यसो यो कति भयो त? 3 2 जा 6, 2 8 जा 16 इन्टु 12, अर्थात् 48 इन्टु 12 डिवाइड बाई 3, 192 सिएम क्यूब। यसको के आयो त? भोल्युम आयो। अब एरिया को कुरा गरौँ। एरिया को कुरा गर्दाखेरि हाम्रो यो एरिया निकाल्न त सक्यो। अब यो एरिया निकाल्नलाई के गर्ने त? फेरि हामीले ओबाट बीसी को मिड पोइन्टलाई यसरी जोड्दियौँ। बीसी को मिड पोइन्टलाई जोड्ने बित्तिकै हामीले बीसी को मिड पोइन्टलाई यो चाहे यतातिर या यतातिर जतातिर जोडे पनि हुन्छ। यो ओबाट मान्नु यो बीसी को मिड पोइन्ट यहाँ छ पी। त्यसो भए ओपी जोड दिए, यो ओपी जोड दिए मैले कोसँग? यससँग यसरी जोड दिए। अब इन ट्रायंगल ओपीएम, ओपीएम मा ध्यान दिएर हेरौँ। अब एमपी भनेको एबी को हाफ हो। त्यसो एबी भनेको त 6 सिएम आछ। त्यसो एबी हाफ हो भने यो त 3 सिएम भयो। त्यसो भए यो भयो 3 सिएम। अनि ओएम दिएकै छ। त्यसो भए अब हामीले थाहा पायौँ के त? ओपी इज इक्वल टू ओपी स्क्वायर इज इक्वल टू ओएम स्क्वायर प्लस एमपी स्क्वायर। अर्थात् ओएम भनेको 12, एमपी भनेको 3। कति भयो? 12 12 144 प्लस 3 3 जा 9, यो भयो 153 सिएम स्क्वायर ओपी स्क्वायर आयो। अर्थात् ओपी को लेन्थ आयो यति। अब ओपी स्क्वायर ओपी को भ्यालु आयो √√3
153 इज इक्वल टू कति आयो त 3√17 अर्थात् 12.369 यो आयो 12.369 सिएम यति आयो। अब हामी एरिया निकाल्न सक्छौं, दुईटैको एरिया निकाल्न सक्छौं। जस्तै अब हाम्रो एरिया अफ ट्रायंगल AOB प्लस ट्रायंगल OCD COD यो के हुने भयो त? यो दुईटै सेम छ, दुवै इक्वल छ। त्यसो भए यसको लागि हामी डाइरेक्ट A into L अर्थात् AB into L भनेको ON। अब AB को लेन्थ 6 cm छ, ON को लेन्थ आएको थियो कति हो 12.649 यति भयो सिएम। त्यसो यो दुईटै मल्टिपल गर्यो भने के आयो त 12.649 into 6 is equal to 75.894 75.894 सिएम स्क्वायर यसको दुईटा साइडको यो साइड र यो साइडको एरिया आयो। अब यता र यताको बाँकी छ AOD र BOC को बाँकी छ। अगेन एरिया अफ ट्रायंगल AOD प्लस ट्रायंगल BOC यो दुईटै इक्वल छ। AOD र BOC पनि यहाँ इक्वल छ। यो फिगरमा दुईटै इक्वल भएको हुनाले मैले फेरि यसमा लगाएँ एरिया अफ स्लेन्ट सर्फेस इज इक्वल टू A into L। A भनेको BC, L भनेको यसको कति आयो त OP अर्थात् OP अर्थात् BC को लेन्थ छ 8 cm, BC हाम्रो 8 cm छ र OP को लेन्थ आयो कति त 12.369। त्यसो भए यो दुईटै मल्टिपल गर्यो भने 12.369 into 8 कति आयो 98.952 98.952 सिएम स्क्वायर यसको एरिया आयो यो दुईटा ट्रायंगलको। हाम्रो यो OBC र OAD को यसको यो दुईटाको आयो। अब हामी टोटल सर्फेस एरिया निकाल्नलाई टोटल सर्फेस एरिया निकाल्नलाई के चाहियो त एरिया अफ बेस अर्थात् 8 into 6 AB into BC प्लस AB into ON प्लस BC into OP चाहियो। त्यसो भए यो भनेको 8 into 6 48 AB को भ्यालु 6 छ र BC को भ्यालु 8 छ त AB 6 into 8 48 सिएम स्क्वायर प्लस AB into ON यो हाम्रो आइसकेको छ 75.894 प्लस BC into OP यो पनि आइसकेको छ कति छ 98.952। अब यो सबैलाई जोडिदियो सिएम स्क्वायर। त्यसो यो सबैलाई जोडिदियो भने कति आयो त कति जोडो 48 प्लस 75.894 प्लस 98.952 222.846
222.846 cm स्क्वायर। यो के आयो त टोटल सर्फेस आयो। त्यसरी नै हाम्रो टोटल सर्फेस एरिया र भोल्युम हाम्रो सजिलै फाइन्ड आउट गर्न सकिन्छ। अब जाँचको दृष्टिकोणले हेर्ने भने यसमा हामीले जेनरल भोल्युम सोध्छ, कहिलेकाहीँ लेटरल सर्फेस एरिया या टोटल सर्फेस एरिया सोध्न सकिन्छ। तर सोध्यो भने यसरी हामी फिगर पहिला बनाउने, फिगर बनाएर नाम लेख्ने, अनि नाम लेखेर एक एक गरेर केलाएर गऱ्यो भने सजिलै हामी गर्न सक्छौँ।